सुन्दै हुनुहुन्छ माया नै मायाको फुलबारी कार्यक्रम विथ गजाधर केसी। तिमीले आकाशमा कति ताराहरू छन् गन्न सक्छौ होला। तिमीले समुद्रमा रहेका बालुवाका टुक्राहरू पनि गन्न सक्छौ होला। कार्यक्रम गार्डन अफ लभको बगैँचामा कति फुलहरू छन् भनेर पनि भन्न सक्छौ होला। तर मसँग तिम्रो लागि कति माया छ भन्ने कुरा तिमीले गणना गर्नै सक्दैनौ। म तिमीलाई धेरै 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 नै माया गर्छु र भन्न चाहन्छु, माई स्विट हार्ट, आई लभ यु फ्रम द भेरी डेप्थ अफ माई हार्ट। पुष महिनाको अन्तिम बिहिबार चिसै छ, तर पानी नपरेर होला धेरै जाडो चाहिँ छैन हाम्रो दाङमा। फेरि तपाईँ भन्नुहोला, यस्तो जाडोमा पनि जाडो छैन भन्ने। माइन्ड नगर्नुहोस् है, अवश्य पनि जाडो नै छ, तर विगत वर्षहरूमा जस्तो चाहिँ होइन कि जस्तो लाग्छ मलाई। मेरो अनुमान गलत पनि हुनसक्छ, किनकि स्टुडियोभित्र बसेर तपाईँसँग न्यानो न्यानो मायाको कुरा गर्नै लाग्दा या भनौँ गरिरहँदा मस्तिष्कमा माया नै माया घुमिरहेको बेला जाडोको त कुरै नगरौँ, कहिलेकाहीँ त पसिना पनि निस्कन्छ शरीरबाट मायाको गर्मीले पोल्न थालेपछि। अनि त के चाहियो र, जाडो गायब, शरीरका हरेक कोष कोषमा मायाको एन्ट्री। तपाईँको मस्तिष्कमा पनि मायाको प्रवाह बढ्न थाले होला। त्यसो त एक हप्तादेखिको प्रतीक्षाले त्यसै नै मनलाई मायामय बनाइरहेको बेला घडीमा बिहिबारको रातको 9:15 नबज्दै 2-4 कुरा त सिद्ध्याइदिउँ जस्तो लाग्छ मलाई। तर तपाईँले नै सुन्न नपाएपछि हतार गर्नुको के अर्थ? सायद तपाईँले पनि घडी हेर्दै हुनुहुन्थ्यो। त आउनुहोस्, रेडियोको भोल्युम ठुलो गर्नुहोस्, शान्त रहनुहोस्। सधैँ झैँ आफ्नो प्रिय मान्छेसँगै रहेर अथवा सँगै रहन सम्भव छैन भने उहाँलाई पनि रेडियो पाठशाला 104 मेगाहर्ज र रेडियो प्रकृति 93.4 मेगाहर्ज सुन्न लगाएर वा इन्टरनेटमा www.radioprakriti.com वा www.radiopathshala.com मा लग अन गर्न लगाएर उहाँलाई मुटुमा राखेर मैले गर्ने मायाका कुराहरू सुन्नुहोस् र यो जीवनका हरेक क्षणहरूलाई सुमधुर बनाउँदै मायामा हराउनुको मज्जा लिनुहोस्। जीवनमा साँचो माया पाउनु वास्तवमै महत्त्वपूर्ण कुरा हो। तर रिलेसनसिपमा हुनुहुन्छ र आफ्नो प्रेम सम्बन्ध यानि कि तपाईँ दुई बिचको रिलेसनसिप बिना समस्या सुमधुर रूपमा चलाइरहन चाहनुहुन्छ भने केही यस्ता कुराहरू छन् जो तपाईँको लागि वास्तवमै महत्त्वपूर्ण छन्, तर पनि तिनीहरूलाई तपाईँले त्याग गर्नै पर्ने हुन्छ या भनौँ नगुमाइरहन सक्नुहुन्न। कार्यक्रम गार्डन अफ लभको आजको एपिसोडमा म तपाईँलाई केही यस्ता चिजहरू भन्दैछु जो तपाईँको लागि महत्त्वपूर्ण हुँदाहुँदै पनि गुमाउनु पर्ने हुन्छ यदि आफूलाई साँचो माया गर्ने कोही मान्छे तपाईँले पाउनुभयो भने। अनि मायाले भरिएको एउटा कथा पनि छ मसँग, सुन्नुहोस्। यदि मायामा पर्नुभयो भने तपाईँले एक्लै छु जस्तो गरेर पहिले जे जसरी जीवन चलाइरहनु भएको थियो त्यसैलाई निरन्तरता दिन सक्नुहुन्न, किनकि अब तपाईँले एउटा टिम वर्कमा एक अर्कासँग सरसल्लाह गरेर काम गर्नुपर्ने हुन्छ। यसको अर्थ यो हो कि तपाईँले अब आफ्नो आवश्यकतालाई भन्दा तपाईँ दुवैको या भनौँ आफ्नो सम्बन्धको आवश्यकतालाई प्राथमिकतामा राख्नुपर्ने हुन्छ। के गर्नु, दुवै हातमा लड्डु त कहाँ पाइन्छ र? केही पाउन केही त गुमाउनै पर्यो नि, होइन? अझ मायाको कुरा पर्यो, कसैको न्यानो माया पाइन्छ भने त मनले कहाँ मान्छ र? सबै कुरा त्यागेर हाम फालिहाल्छ नि त्यतैतिर, होइन भने भन्नुहोस् है। साँचो माया पाउनुभयो भने तपाईँले गुमाउनु पर्ने जम्मा जम्मी 7वटा कुराहरू भन्दैछु म तपाईँलाई, ध्यान दिएर सुन्नुहोस् है। फटाफट भन्दैछु म। पहिलो कुरा हो
प्राइभेसी, यानि कि जुन एउटा व्यक्तिगत भन्ने कुरा हुन्छ नि, त्यो हरेक मान्छेको जीवनमा केही न केही व्यक्तिगत कुराहरू हुन्छन्। तर जब तपाईँ मायामा सिङ्गलबाट डबल हुनुहुन्छ, मेरो अर्थ बिहे नै गर्नुपर्छ भन्ने चाहिँ होइन। मेरो अर्थ हो कसैको साँचो मायामा पर्नुभयो भने तपाईँका सम्पूर्ण व्यक्तिगत भनिएका कुराहरू साझा हुन पुग्छन् तपाईँ दुवैका। आफ्ना व्यक्तिगत कुराहरूलाई लुकाइराख्नमा तपाईँ जति नै माहिर भए पनि कुनै न कुनै दिन आफ्नो पार्टनरलाई ती सबै कुराहरू खोल्नै पर्ने हुन्छ, आफ्नो प्रेम सम्बन्धलाई जोगाएर राख्नको लागि। अब दोस्रो कुरा सुन्नुहोस्। दोस्रो कुरा हो व्यक्तिगत स्वार्थ। हरेक मान्छेले कुनै पनि कुरा सोच्दाखेरि सर्वप्रथम आफ्नो राम्रोको लागि सोच्दछन्। यदि तपाईँ सिङ्गल हुनुहुन्छ भने कहिलेकाहीँ त आफ्नो बारेमा मात्र सोचेर पाइला चाल्नुभयो भने चाँडै सफलता हात पार्न सक्नुहुन्छ। तर यदि तपाईँ प्रेम सम्बन्धमा हुनुहुन्छ भने आफ्नो बारेमा मात्र सोच्न पाउनुहुन्न र सक्नुहुन्न पनि। आफ्नो पार्टनरको बारेमा पनि सोच्नुपर्ने हुन्छ तपाईँले। जस्तो कि तपाईँको पार्टनरले तपाईँसँगै एउटै कक्षामा पढ्नुहुन्छ। तपाईँ पढाइमा अब्बल हुनुहुन्छ तर उहाँ कमजोर हुनुहुन्छ भने तपाईँले उहाँलाई सहयोग गर्नुपर्ने हुन्छ, साथ दिनुपर्ने हुन्छ, उहाँले नजानेको कुरा सिकाउनु पर्ने हुन्छ। आफ्नो अध्ययनलाई असर पर्छ भने पनि र आफूलाई असर पर्छ भन्ने जान्दा जान्दै पनि सहयोग नगरी तपाईँ रहन सक्नुहुन्न। आफ्नो पार्टनरलाई जति सक्दो माया दिनुपर्ने हुन्छ, उहाँ जस्तो भए पनि अनि उहाँले जे जस्तो दिए पनि लिनुपर्ने हुन्छ मायामा। यस्तो कुरा बुझी तपाईँ स्वार्थी हुनुभयो भने त सकियो नि। तपाईँले साँचो माया कहिले गर्ने? सधैँ माया गर्छु मात्र भनेर हुन्छ? देखाउनु पर्यो नि माया त, होइन? आई लभ यु को 3वटा शब्दले मात्रै माया कहाँ चल्छ र? सोच्नुहोस् है, त्याग गर्नुहोस् है मायामा। तपाईँ साँचो मायामा पर्नुभयो भने तपाईँले गुमाउनु पर्ने तेस्रो कुरा हो व्यक्तिगत स्वतन्त्रता। तपाईँ सिङ्गल हुँदा गाउँघरमा हरेक पूजाआजामा सामेल हुन सक्नुहुन्छ, रातभर नाचगानमा व्यस्त हुन सक्नुहुन्छ। कृष्ण जन्माष्टमी, तीज जस्ता पर्वहरूमा गाउँ गाउँ चाहेर नाच हेर्न र नाच्न जान सक्नुहुन्छ। कति साथीहरूले अनलाइनमा काठमाडौँ, पोखरा अनि विदेशमा खास गरी अस्ट्रेलिया, दक्षिण कोरिया, कतार, जापान र अमेरिकामा रहेर यो कार्यक्रम सुन्दै हुनुहुन्छ। मलाई प्रतिक्रिया र सुझावहरू पनि मेल गर्दै आउनुभएको छ। जबसम्म तपाईँ सिङ्गल हुनुहुन्छ, तपाईँ बार र डिस्कोमा गएर मध्यरातसम्म नाच्न सक्नुहुन्छ, दोहोरी साँझमा दोहोरी गाउन अनि सुन्न पनि जान सक्नुहुन्छ, सिनेमा हलमा इभिनिङ सो हेर्न पनि जान सक्नुहुन्छ, छिमेकी साथीको घरमा जानुभएको छ र रात पर्यो भने ढुक्कसँग उसकै घरमा सुत्दा पनि खासै फरक पर्दैन। समग्रमा भन्नुपर्दा तपाईँ स्वतन्त्र हुनुहुन्छ। जब रिलेसनसिपमा पुग्नुहुन्छ अथवा विवाहित हुनुहुन्छ, तपाईँको स्वतन्त्रतामा धेरै थोरै अङ्कुश लाग्न थाल्छ। अझ केटी मान्छे हुनुहुन्छ भने त झन् तपाईँले त्याग्नुपर्ने स्वतन्त्रताको सिमानाको के कुरा गर्नु। जब तपाईँ रिलेसनसिपमा हुनुहुन्छ, तपाईँ सिङ्गल हुँदा जहाँ जहाँ जानुहुन्थ्यो नि ती ठाउँमा कि त जानै छोडिदिनु पर्ने हुन्छ कि चाहिँ उहाँसँगै जानुपर्ने हुन्छ। फेरि तपाईँको सम्पूर्ण कुरा नै उहाँ भइसकेपछि अन्त जानु पनि किन परेर उहाँलाई छोडेर, होइन? तपाईँ माया नै मायाको फुलबारी कार्यक्रम गार्डन अफ लभमा हुनुहुन्छ र मायाको यो बगैँचामा तपाईसँग हिँड्दैछु म। माई नेम इज गजाधर केसी एन्ड वाट्स योर गुड नेम? तपाईँको शुभ नाम के होला? मलाई मेल गर्नुहोस्। कार्यक्रम गार्डन अफ लभको इमेल एड्रेस हो gardenoflovepg@gmail.com, यानी कि gardenoflovepg@gmail.com।
तपाईँ आफ्ना प्रतिक्रिया अनि माया सम्बन्धी तपाईँका धारणाहरू र समाधान अपेक्षित तपाईँका समस्याहरू पनि मलाई मेल गर्न सक्नुहुन्छ। मलाई फेसबुकमा पनि भेट गर्न सक्नुहुन्छ। यसको लागि तपाईँले फेसबुकमा GAJADHARKC अनि ब्राकेटमा GKC यानि कि गजाधर केसी अनि ब्राकेटमा GKC टाइप गरेर रिक्वेस्ट गर्न सक्नुहुन्छ। कार्यक्रमको फेसबुक पेज रेडियो प्रोग्राम गार्डन अफ लभलाई पनि लाइक गर्न सक्नुहुन्छ अनि त्यस पेजमा पनि तपाईँ आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। अर्को महत्त्वपूर्ण कुरा पनि जानकारी दिँदैछु म तपाईँलाई। कार्यक्रम गार्डन अफ लभलाई तपाईँ युट्युबमा पनि खोज्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ अनि डाउनलोड गर्न सक्नुहुन्छ। युट्युबमा तपाईँले गार्डन अफ लभ विथ गजाधर केसी भनेर टाइप गर्नुभयो भने यो कार्यक्रम भेट्टाउनुहुनेछ। साँचो मायामा पर्नुभयो भने तपाईँले गुमाउनु पर्ने केही कुराहरू भन्दैछु म तपाईँलाई आजको एपिसोडमा। जम्मा 7वटा कुराहरू छन् र अहिलेसम्म 3वटा कुराहरू भनिसकेको छु। तपाईँ साँचो मायामा पर्नुभयो भने तपाईँले गुमाउनु पर्ने चौथो कुरा हो आफ्ना साथीहरू र अन्य मान्छेहरूसँग तपाईँले गर्ने गरेका ख्यालठट्टाहरू। आफ्ना सहपाठीहरू अथवा समकक्षीहरूसँग ख्यालठट्टा गर्दा उनीहरूलाई जिस्काउँदा रमाइलो नै हुन्छ। कहिलेकाहीँ विपरीत लिङ्गी साथीहरूसँग पनि जिस्कन मन लाग्छ। तर जब तपाईँले आफूलाई माया गर्ने प्रेमी प्रेमिका प्राप्त गर्नुहुन्छ, तपाईँले सिङ्गल मान्छेले जस्तो बानी बेहोरा देखाउन धेरै नै असम्भव हुन्छ। ख्यालठट्टाहरू गर्दा विचार पुर्याउनु पर्ने हुन्छ, नत्र भने तपाईँले थाहै नपाइकन तपाईँको रिलेसनसिपको अन्त्य पनि हुन सक्छ। बुझ्नुभयो कुरा? 5औं कुरा पनि भन्दैछु म, सुन्नुहोस् है। तपाईँ सिङ्गल हुनुहुन्छ भने आफूसँग सम्बन्धित सबैजसो कुराहरूमा प्रायःजसो आफै निर्णय लिन सक्नुहुन्छ र गर्नुहुन्छ पनि सायद। जब तपाईँ डबल हुनुहुन्छ, सम्पूर्ण निर्णयहरू आफैले गर्न थाल्नुभयो भने तपाईँको पार्टनरलाई मन नपर्न सक्छ। हुन त तपाईँ आफै निर्णय लिन सक्नुहुन्छ, तर आफूहरू बीचको सम्बन्धलाई सुमधुर बनाउनको लागि आफ्नो पार्टनरसँग छलफल अथवा उहाँको सल्लाह लिनुपर्ने हुन्छ। जस्तो कि तपाईँलाई एउटा मोटरसाइकल किन्नु पर्यो, सोरुममा जानुभयो र कुनै एउटा मोडेल छान्नुभयो अनि आफ्नो पार्टनरसँग कुरै नगरी त्यो मोटरसाइकल किन्नुभयो। तर पछि मात्र थाहा पाउनुभयो कि त्योभन्दा अलि अर्कै मोडेलको मोटरसाइकल तपाईँको पार्टनरलाई बब्बालै मनपर्छ, एकदमै क्रेजी हुनुहुन्छ उहाँ। यदि उहाँसँग सरसल्लाह गरेर किन्न जानुभएको भए त्यति नै पैसामा अथवा 5-10 हजार बढी पैसा खर्चेर आफ्नो पार्टनरलाई मनपर्ने मोडेल किन्न सक्नुभएको भए सोच्नुहोस् त उहाँ कति खुसी हुनुहुन्थ्यो होला। अनि उहाँको खुसी नै त तपाईँको खुसी हो कि होइन? यदि तपाईँले आफ्नो पार्टनरलाई जीवनको महत्त्वपूर्ण हिस्सा सम्झनुहुन्छ भने विश्वास गर्नुहोस्, तपाईँहरूको जीवनका ठुला निर्णयहरू लिने अधिकार उहाँलाई दिनुहोस् अथवा कम्तीमा पनि उहाँको सल्लाह लिएर मात्र निर्णय लिनुहोस्। यसको अर्थ के हो भने जब तपाईँ डबल हुनुहुन्छ या भनौँ साँचो प्रेममा पर्नुहुन्छ, आफैले आफ्नो बारेमा निर्णय लिने अधिकार पनि केही हदसम्म गुमाउनुहुन्छ। भुल्दिन भने पनि उहाँको लागि सारा संसार भुलिदिनुहुन्छ तपाईँ। के गर्ने, माया हो, कहिलेकाहीँ त आफैलाई भुलेको पनि थाहा हुँदैन। You don't love someone for their looks or their clothes or for their fancy car, but because they sing a song only you can hear. तपाईले कसैलाई उसको हेराइको कारणले, उसले लगाउने गरेको कपडाहरूको कारणले अथवा ऊ चढ्ने गरेको राम्रो मोटरसाइकल वा कारको कारणले प्रेम गर्नुभएको होइन। तपाईँ उसलाई प्रेम गर्नुभयो किनकि उसले त्यस्तो गीत गाउँछ जसलाई तपाईले मात्र सुन्न सक्नुहुन्छ।
कार्यक्रम गार्डन अफ लभको आजको एपिसोडमा तपाईँले सुन्दै हुनुहुन्छ केही महत्त्वपूर्ण कुराहरू जसलाई तपाईँले गुमाउनु पर्ने हुन्छ यदि सिङ्गलबाट डबल हुनुभयो भने अथवा प्रेममा पर्नुभयो भने। प्रेममा पर्नुभयो अथवा बिहे गर्नुभयो भने तपाईँले गुमाउनु पर्ने अर्को कुरा हो पैसा। तपाईँले आफ्नो पार्टनरको लागि हरेक एनिभर्सरीमा अथवा जन्मदिन वा अन्य कुनै अवसरमा हिराको औँठी नै दिनुपर्छ अथवा कुनै महँगो उपहार नै दिनुपर्छ भन्ने त छैन। तर जब तपाईँ कसैलाई माया गर्नुहुन्छ वा हृदयदेखि नै कसैको केयर गर्न थाल्नुहुन्छ आफ्नो पार्टनरलाई केही न केही उपहार दिन मन लाग्नु त स्वाभाविकै हो। अनि गिफ्ट किन्दा पैसा खर्च हुनु पनि स्वाभाविक नै हो। त्यस्तै प्रेम गरेपछि त भेट्न पनि मन लाग्ला, डेटिङ पनि जानै पर्यो होइन? डेटिङमा पनि खर्च नै हुन्छ, सामान्य किनमेल पनि हुनसक्छ। जे होस् आफ्नो कमाइको ठुलो हिस्सा खर्च हुनसक्छ जब तपाईँ प्रेममा परेर वा बिहे गरेर डबल हुनुहुन्छ। अझ कुनै कमाइ नगर्दै डबल हुनुभयो भने त झन् तपाईँले पैसाको लागि गर्नुपर्ने सङ्घर्ष अझ धेरै हुन जान्छ। आफ्नो खुट्टामा नउभिउन्जेल या भनौँ सेटल नभएसम्म बिहे नगर्नु भनेको पनि यही भएर त हो नि, बुझ्नुभयो? प्रेममा पर्नुभयो अथवा बिहे गर्नुभयो भने तपाईँले गुमाउनु पर्ने अर्को कुरा हो समय। यदि तपाईँ सिङ्गल हुनुहुन्छ भने आफ्नो साथीहरूसँग हाँसखेल गर्नका लागि तपाईँसँग प्रशस्त समय हुनसक्छ। तर जब तपाईँ रिलेसनसिपमा हुनुहुन्छ सिङ्गल हुँदा जस्तै आफ्नो साथीहरूलाई भेट्नका लागि प्रशस्त समय तपाईँसँग हुने छैन। अब पहिलो प्राथमिकतामा तपाईँको पार्टनर पर्नुहुनेछ। यदि उहाँले तपाईँलाई भेट्नका लागि बोलाउनु भयो भने आफ्ना साथीहरूसँग बनाइएका भेटघाटका योजनाहरू मात्र होइन, आफैले बनाएका व्यक्तिगत योजनाहरू समेत रद्द गर्नुपर्ने हुन्छ तपाईँले उहाँको लागि। हुन त यो सबै कुरा परिस्थितिमा भर पर्छ। यदि साथीहरूसँग बनाइएका योजनाहरू बढी महत्त्वपूर्ण छन् भने त अवश्य पनि साथीहरूलाई नै भेट्नुहुनेछ, तर पनि तपाईँलाई सामान्य दबाब भन्ने सिर्जना हुनेछ। तपाईँ प्रेममा पर्नुभयो अथवा बिहे गर्नुभयो भने तपाईँले गुमाउनु पर्ने जम्मा जम्मी 7वटा कुराहरू भनिसकेको छु मैले आजको एपिसोडमा। तर पनि त्यसबाट प्राप्त हुने कुराहरू धेरै छन् जसको अगाडि गुमाउनु पर्ने कुराहरू एकदमै कम हुन सक्छन्। अब एउटा कथा सुनाउँदैछु म। एकजना केटी र केटा बीचको प्रेममा केही वर्ष अघि घटेको घटना हो यो। एकजना केटा एउटी सुन्दर केटीसँगको प्रेममा थियो। उनीहरूको प्रेम सम्बन्ध ठिकठिकैसँग चलिरहेको जस्तो लाग्थ्यो, तर कहिलेकाहीँ के नमिलेको जस्तो लाग्थ्यो उनीहरू आफैलाई पनि। केटीले बेला बेलामा केटाको मन दुखाइरहन्थिन्। एक दिन उनले केटासँग एउटा सानो विषयमा झगडा गरिन् र उसलाई भनिन्, म तिमीलाई फेरि फेरि भेटिरहन सक्दैन र तिमीलाई हेर्न पनि चाहन्न। आजदेखि तिम्रो र मेरो बाटो अलग भयो। उनी फटाफट त्यहाँबाट हिँडिन्। केटाले उनलाई फकाउन धेरै कोसिस गर्यो, तर उसँग कुरा गर्न नै तयार भएनन् उनले आफूलाई किन त्यति सानो कुरामा ब्रेकअप दिइन् भन्ने केटाले बुझ्नै सकेको थिएन, तर पनि आफ्नो हृदयबाट उनलाई हटाउन सकेको थिएन। ऊ दिनहुँ चिन्तित देखिन्थ्यो। उता केटी भने अर्को केटासँग देखिन थालिन्। मनमा पीडा बोकेर केटीलाई बिर्सनको लागि केटाले त्यो सहर छोडिदियो र अन्तै गयो। केही महिनापछि केटीको सोच बदलियो। उनलाई लाग्यो कि उनको लागि उपयुक्त केटा त्यही थियो जसलाई उनले ब्रेकअप दिएकी थिइन्। उसप्रति उनको माया फेरि बढ्न थाल्यो र पश्चातापमा जल्दै उसको खोजी गर्न थालिन्। कतै नभेटेपछि उसका साथीहरूलाई सोद्धा उसले सहर छोडिसकेको कुरा थाहा पाइन्, तर कहाँ गयो भन्ने कुरा थाहा पाउन सकिनन्। आफ्नो कारणले सहर छोडेको कुराले उनलाई अझै पीडा थपिदियो।
त्यो रात उनी धेरै रोइन् र भोलिपल्ट बिहानै परिवारको नाममा एउटा चिठी छोडेर उसको खोजीमा घरबाट निस्किन्। ऊ कहाँ गएको थियो भन्ने कुराको सङ्केत दिने कुनै वस्तुहरू पनि थिएनन् अनि अहिलेको जस्तो हातमा मोबाइल पनि हुँदैन थियो। कसैलाई सोधपुछ गर्नका लागि उनीसँग उसको कुनै फोटो पनि थिएन अनि भएको फोटो पनि केही महिना अघि च्यातेर फालिसकेकी थिइन्। कुनै बेला उसले भनेको कुरा उनको मस्तिष्कमा आयो। कुनै दिन समयले हामीलाई छुट्यायो भने के गर्ने भन्ने बारेमा कुरा गर्दा उसले भनेको थियो, यदि बौलाहा भएनछु भने मुस्ताङ जानेछु र त्यहाँको प्रकृतिमा आफूलाई हराउने प्रयत्न गर्नेछु। तर तिमी बिना मेरो हाल के हुनेछ मैले सोच्नै सक्दैन। उनले मुस्ताङको यात्रा सुरु गरिन् र दिनभरको यात्रापछि साँझपख पोखरा बस पार्कमा उत्रिएर त्यस रातको लागि एउटा होटेलमा बस्ने निर्णय गरिन्। होटेलमा साँझको खाना खाँदै गर्दा पछाडिबाट आएको एउटा आवाजले उनको ध्यानाकर्षण गर्यो र अचानक पछाडि फर्किन्। केही विदेशी पर्यटकहरूको बीचमा बसेर शालीन तरिकाले नरम आवाजमा कुरा गर्दै खाना खाइरहेको आफूले खोज्दै गरेको मान्छेलाई देख्ने बित्तिकै आफू उठेको उनलाई थाहै भएन। उसले पनि देख्यो, एकछिन रोकियो, उसँगै टेबल वरिपरि रहेका पर्यटकहरूले पनि उनीतिर फर्किएर हेरे। तर उसले फेरि फटाफट खाना खान थाल्यो। यसैबीच उनी ऊ भएको ठाउँमा गइन् र भनिन्, सायद मलाई यहाँ देखेर तिमी अचम्मित भयो होला। जुन दिन मलाई महसुस भयो कि मेरो लागि तिमीले जस्तो माया गर्ने मान्छेहरू अरू कोही पनि हुन सक्दैन, त्यो दिनदेखि तिम्रो खोजीमा छु म। मलाई मात्र एक मौका देऊ। आई लभ यु एन्ड आई निड यु। मैले अब कहिल्यै पनि तिम्रो मन दुखाउने छैन। एउटा केटी आएर उसलाई अचानक आई लभ यु भनेको सुनेर पर्यटकहरू जिल्ल परे। ऊ भने हल्का अप्ठ्यारो महसुस गर्दै बोल्यो, आफ्नो हृदयमा यति धेरै भाला प्रहार गर्नेलाई फेरि आफ्नो मनमा सजाउनु भनेको एउटा मूर्खले गर्ने काम हो, बुझ्यौ? उनका आँखाबाट आँसु झर्न थाले अनि आफ्ना सम्पूर्ण आशाहरू निराशामा बदलिएको महसुस गर्दै रुन थालिन्। यतिकैमा केटा उभियो र उनलाई आफ्नो अँगालोमा जोडले कस्दै भन्यो, र म तिनै मूर्खहरूमध्ये एक हुँ। कार्यक्रम गार्डन अफ लभको आजको एपिसोडबाट पनि बिदा माग्नुपर्ने बेला भइसकेको छ। के गर्नु, समयसँगै चल्नुपर्ने यो संसारमा रहेपछि नियमको पालना गर्नै पर्यो। आउँदै गरेको माघे सङ्क्रान्तिको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। माघी पर्वलाई सभ्य र भव्य तरिकाले मनाउन कोसिस गरौँ। सधैँ खुसी र सुखी रहनुहोस्, सबैसँग मायालु व्यवहार देखाउनुहोस्, मिठो बोल्नुहोस् र सबैको मन जित्न सफल हुनुहोस् भन्न चाहन्छु। गुड नाइट एन्ड बाई बाई। वेयर देयर इज लभ देयर इज लाइफ।